नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो मन्त्री परिषदमा रहेका मन्त्रीहरूले संघीयता विरुद्ध बोले स्पष्टीकरण सोध्ने चेतावनी दिनुभएको छ। मंगलबार राष्ट्रिय सभा बैठकलाई सम्बोधन गर्दै आफ्ना मन्त्रीलाई संघीयता विरोधी अभिव्यक्ति दिने छुट नभएको बताएका हुन्। प्रचण्डले प्रदेश सरकारको कारणले संघीयता विरोधीलाई आवाज उठाउने ठाउँ भएको पनि बताउनुभयो। उहाँले प्रदेशमा मन्त्रीहरू बढाउँदै लैजानाले संघीयताप्रति असन्तुष्टि बढेको पनि बताउनु भएको छ। उहाँले आफू नेतृत्वको सरकार आएपछि 10% भन्दा बढी मन्त्री नबनाउने प्रतिबद्धताका साथ मन्त्रालय घटाउन लागे पनि बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषदमा बसेर संघीयता र लोकतान्त्रिक गणतन्त्र विरुद्ध बोल्ने छुट कसैलाई नभएको समेत बताउनुभयो। जनताको आन्दोलनको बलमा उठेका विषयलाई संविधानमा संस्थागत गरिएको समेत प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ। त्यसअघि बैठकमा संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको प्रतिवेदन पेश गर्दै समिति सभापति डाक्टर खेमलाल देवकोटाले शासन व्यवस्थामा परिवर्तन भए पनि जनजीविकामा सुधार हुन नसकेको बताउनु भएको थियो। देवकोटाले जनताले छिटो छरितो सुविधा खोजेपछि अहिलेका तीन तहका सरकारबाट समेत सहज सुविधा नपाएको बताउनुभयो। हाल प्रदेशमा मन्त्रालय घटाउने क्रम शुरू भएको भन्दै उहाँले खुशी व्यक्त गर्नु भएको छ। सबै कामको भार प्रदेश र स्थानीय तहमा गइसकेपछि केन्द्रमा 25 सदस्यीय मन्त्री र 21 मन्त्रालय आवश्यक नभएको पनि उहाँको भनाइ थियो। केन्द्रमा मन्त्रालयको संख्या 15 मा झार्न सुझाव दिनुभएका देवकोटाले यो संख्या पनि बहस गर्न सकिने बताउनुभयो। बाजुरामा मंगलबार दिउँसो गएको भूकम्पमा परेर एकजनाको मृत्यु भएको छ। गौमल गाउँपालिका 2 को स्थानीय जंगलमा घाँस काट्न गएका बेला भूकम्पसँगै माथिबाट खसेको ढुङ्गाले लागेर जमुना रोकाएको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब परीक्षक डीएसपी सूर्य थापाले जानकारी दिनुभयो। मंगलबार दिउँसो 2:43 बाजुराको हिमाली गाउँपालिका र हुम्लाको ताजाकोट गाउँपालिकाको सीमा क्षेत्रमा पर्ने मौला केन्द्रबिन्दु बनाएर 5.9 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पले बडीमालिका नगरपालिका र हिमाली गाउँपालिकामा गरेर अहिलेसम्म 6 घर भत्काएको प्रारम्भिक विवरण प्राप्त भएको छ भने भूकम्पका कारण सुदूरपश्चिम प्रदेशका जिल्लाहरूमा ठूलो क्षति पुगेको छ। बझाङमा पनि दर्जनौं घर भत्किएको विवरण आएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले संसदमा सांसदहरूले उठाएका सबै विषयमाथि सम्बोधन हुने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै गृहमन्त्री लामिछानेले संसदमा उठेका विषयमाथि गम्भीर छलफल हुने र छिट्टै सम्बोधन हुने बताउनु भएको हो। वर्षौंसम्म शासन सत्ता चलाएका राजनैतिक दलहरूले नै राज्यका संयन्त्रलाई थिलो अवस्थामा पुर्याएको उहाँको भनाइ छ। त्यसका लागि रात दिन नभनेर प्रणाली सुधारमा आफू लागि परेको पनि बताउनु भएको छ। राज्यका संयन्त्रलाई हिजो चलाए जस्तो अब चलाउन नमिल्ने गृहमन्त्री लामिछानेले बताउनुभयो। हिजोका आरोप र गन्थनमा चासो नभएको र जनताको हितमा बहस हुनु आवश्यक रहेको उहाँको भनाइ छ। प्रधानमन्त्रीलाई विश्वासको मत दिएर प्रतिपक्षमा बस्ने निर्णय गरेको नेपाली कांग्रेसले प्रतिनिधि सभामा राष्ट्रिय सहमतिको प्रसंग उठाएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले मुलुकको अहिलेको अवस्था समस्या समाधानका लागि राष्ट्रिय सहमति आवश्यक रहेको बताउनु भएको हो। उहाँले शान्ति प्रक्रिया अझै पूर्ण भइ नसकेको उल्लेख गर्दै टुङ्गो लगाउन राष्ट्रिय सहमति आवश्यक भएको बताउनुभयो। यस्तै पौडेलले 2054 सालमा आफूले सभामुखको हैसियतमा एमाले विभाजन नगरेको समेत स्पष्टीकरण दिनुभएको छ। महाकाली को समर्थन र विरोधमा रहेका दुई पक्षबीच विवाद हुँदा एमाले विभाजन भएको उहाँले स्पष्ट पार्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदहरूसँग मासिक 25,000 रुपैयाँ र मन्त्रीहरूसँग मासिक 30,000 रुपैयाँ लेबी उठाउने निर्णय गरेको छ। पार्टीको केन्द्रीय समिति बैठकले जनप्रतिनिधिहरूसँग लेबी उठाउने निर्णय गरेको हो। रासोपाबाट प्रतिनिधि सभा सदस्यमा 20 जना निर्वाचित भएका छन्, जसमध्ये अध्यक्ष रवि लामिछाने र सांसदहरू डोल प्रसाद अर्याल, शिशिर खनाल र डाक्टर तोसीमा कार्की मन्त्री परिषदमा सहभागी हुनुभएको छ। हाल प्रतिनिधि सभा सदस्यले तलब, कोठा भाडा, संसार लगायतका शीर्षकमा विभिन्न गरी मासिक 1 लाख रुपैयाँ भन्दा बढी पाउनेछन्। पोखरामा माघ 1 गते भएको जहाज दुर्घटनाबारे अध्ययन गर्न गठित जाँच आयोगले दुर्घटनास्थलको निरीक्षण र प्रमाण संकलनको काम सम्पन्न गरेको छ। आयोगले एक विज्ञप्ति जारी गर्दै अहिलेसम्म भएका कामको विवरण सार्वजनिक गरेको हो। आयोगका अनुसार घटना भएकै दिनबाट काम थालिएको थियो। अहिलेसम्म घटनास्थलको विस्तृत निरीक्षणको काम सम्पन्न भएको छ। दुर्घटनास्थलबाट आवश्यक पाटपुर्जा र वायुयानका रेकर्डर संकलनको काम समेत सम्पन्न भएको छ। आयोगले प्रत्यक्षदर्शीसँग कुराकानी, वायुसेवा सञ्चालकबाट आवश्यक कागजात संकलनको काम समेत
समेत सम्पन्न गरेको जनाएको छ। अब नियामक निकाय, नेपाल नागरिक उड्डयन प्राधिकरण र मन्त्रालयबाट कागजात सङ्कलनको काम जारी रहेको आयोगको भनाइ छ। दुर्घटनाको जाँचको सन्दर्भमा महत्त्वपूर्ण सूचना प्राप्त हुने रेकर्डरहरू नेपालमा परीक्षण गर्न नसकिने हुँदा उच्च गुणस्तरसहितको दक्ष जनशक्तिसहितको अन्तर्राष्ट्रिय ल्याबमा पठाउनु पर्ने हुन्छ। सोही अनुसार तयारी भइरहेको पनि आयोगले जनाएको छ। प्रभु हेलिकप्टरका पाइलटमाथि कुटपिट गर्ने 6 जना पक्राउ परेका छन्। स्याङ्जा प्रहरीले पाइलट रानेश डङ्गोलमाथि कुटपिट गर्नेहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा वालिङ नगरपालिका 9 का यम बहादुर गुरुङ र सोही नगरपालिका 8 का सुरेश श्रेष्ठ रहेको प्रहरीले जनाएको छ। प्रहरीले हेलिकप्टर चार्टर गर्ने 4 जनालाई पनि पक्राउ गरेको छ। पक्राउ पर्नेमा वालिङ नगरपालिका 9 का विनोद गैरे, सुशील गिरी, उज्जवल थापा र घिम बहादुर राणा रहेका छन्। गत बिहीबार उनीहरूले पोखराबाट प्रभुको हेलिकप्टर चार्टर गरी वालिङ लगेका थिए। वालिङ फुटबल मैदानमा प्रतियोगिता सञ्चालन भइरहेको अवस्थामा हेलिकप्टर अवतरण गराएपछि पाइलटमाथि कुटपिट भएको थियो। पक्राउ परेका उनीहरूलाई प्रहरीले जिल्ला अदालतमा पेश गरेको छ। अदालतले पक्राउ परेकाको अनुसन्धान गर्नका लागि प्रहरीलाई 10 दिनको समय दिएको छ। काठमाडौँ नयाँ बानेश्वरको संसद भवन अगाडि एक युवाले आत्मदाहको प्रयास गरेका छन्। प्रहरीले उनलाई उद्धार गरी उपचारका लागि कीर्तिपुर अस्पताल पुर्याएको छ। उनले आत्मदाहको प्रयास गर्नुअघि सामाजिक सञ्जालमा लामो स्ट्याटस लेखेको पाइएको छ। स्ट्याटसमा उनले 36 वर्ष पुगिसक्दा पनि केही उपलब्धि हासिल गर्न नसकेको, व्यवसाय गर्दा उद्योग चलाउँदा समस्या भोग्नु परेको उल्लेख गरेका छन्, जसका कारण आफूमा बाँच्ने आशा मरिसकेको हुँदा आत्मदाह गर्न लागेको बताएका थिए। उनले आफूलाई 60 लाख ऋण लागेको, टर्चर सहन नसकेर श्रीमतीले पनि आत्महत्याको प्रयास गरेको उल्लेख गरेका छन्। साथै उनले सरकारसँग आफ्ना विभिन्न माग समेत गरेका छन्। कीर्तिपुर अस्पतालमा उपचाररत उनी अहिले बोल्न सक्ने अवस्थामा रहेको प्रहरीले जनाएको छ। नेपाल टी20 क्रिकेट लिगमा भएको स्पट फिक्सिङमा 10 जनाको संलग्नता रहेको प्रहरीले दावी गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पत्रकार सम्मेलन गर्दै स्पट फिक्सिङमा खेलाडी, व्यवस्थापक र बिचौलिया गरेर 10 जनाको संलग्नता देखिएको हो। खेलाडीहरू आदिल आलम र महबुब आलमलाई सीआईबीले पक्राउ गरिसकेको छ। आदिलले प्रलोभनमै परेर नो बल र व्हाइट बल फालेको भेटिएको प्रहरीको दावी छ। स्पट फिक्सिङमा 4 वटा फ्रेन्चाइज टिमका व्यवस्थापककै संलग्नता देखिएको छ। काठमाडौँ नाइट्स, विराटनगर सुपर किङ्स, जनकपुर र फार वेस्ट युनाइटेडका व्यवस्थापककै संलग्नता देखिएको सीआईबीले जनाएको छ। अहिलेसम्मको अध्ययन अनुसार 4 वटा खेलमा स्पट फिक्सिङ भएको देखिएको छ। व्हाइट, चौका, छक्का, नो बल, नो रन लगायतका खेलाडीलाई 6 लाखदेखि 10 लाख रुपियाँसम्म अफर गरेको पाइएको सीआईबीको भनाइ छ। प्रतियोगितामा स्पट फिक्सिङ भएको चर्चापछि सीआईबीले अनुसन्धान थालेको थियो। यस्तै अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल टोलीले समेत अनुसन्धान थालेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले समेत छानबिन समिति गठन गरेको थियो। र त्रिवी चिकित्सा शिक्षा अध्ययन संस्थान आईओएमका विद्यार्थी र प्रहरीबीच झडप भएको छ। विद्यार्थीले आईओएमको डीन कार्यालयमा लगाएको ताला प्रहरीले खोलेपछि केही समय तनाव भएको थियो। आईओएमको विकृति सुधारको माग गर्दै विद्यार्थीले बिहान ताला लगाएका थिए। प्रशासनले प्रहरी लगाएर ताला खोलेपछि विद्यार्थीले प्रहरी विरुद्ध नाराबाजी गरेका हुन्। प्रहरीले सामान्य लाठी प्रहार गर्दै केही विद्यार्थीलाई नियन्त्रणमा लिएको छ। चिकित्सा शिक्षा संघर्ष अभियान र होस्टेल सुधार समूहले आईओएमको विकृति विरुद्ध आन्दोलन गर्दै आएका छन्। विद्यार्थीहरूले होस्टेललाई व्यवस्थित गरी विकृति सुधार गर्नुपर्ने माग गरेका छन्। होस्टेलमै आएर विद्यार्थीहरूलाई प्रशासनले धम्क्याउने गरेको र थेक्नै नसक्ने गरी विद्यार्थी राखेको उनीहरूको आरोप छ।